नमस्कार विद्यार्थीहरू, आजको यस कक्षामा तपाईहरुलाई हार्दिक स्वागत छ। म होमनाथ पौडेल र आजको कक्षामा हामीले कक्षा 10 को सामाजिक अध्ययन विषयको एकाइ 7 मा रहेको हाम्रो विगतको पाठ 2 मा छलफल गर्दै छौं। हाम्रो विगतको पाठ 2 मा प्रजातान्त्रिक व्यवस्थाको एक दशक रहेको छ। यो भनेको विक्रम सम्वत 2007 सालदेखि 2017 सालसम्मको अवधिको विषयमा हामीले छलफल गर्नेछौं। यो समयमा नेपालमा भएका विभिन्न राजनैतिक गतिविधि र राजनैतिक घटनाक्रमको विषयमा हामी आजको कक्षामा छलफल गर्नेछौं। विद्यार्थीहरू, तपाईहरु कापी, कलम, किताब निकाल्नुहोला र आवश्यकता अनुसार बुँदा टिपोट पनि गर्दै गर्नुहोला है। आजको कक्षामा हामीले मुख्य गरी एउटा खाली ठाउँ भर्ने अभ्यास गर्नेछौं। त्यो तपाईहरु सक्रिय रूपमा सहभागी हुनुहोला यसमा। त्यसपछि 2007 सालको क्रान्ति पछिको राजनीतिक अवस्थाको विषयमा छलफल गर्नेछौं। त्यसैगरी 2007 साल पछिका सरकारको गठन अनि विघटनको विषयमा पनि आजको कक्षामा हामीले छलफल गर्नेछौं। त्यसै गरेर डाक्टर केआई सिंहको असन्तुष्टिको कारण पनि हामीले थाहा पाउनेछौं। इतिहासमा 7 सालदेखि 17 सालसम्मको घटनाक्रमको अध्ययन गर्दा डाक्टर केआई सिंहको विषयमा पनि हामीले छलफल गर्छौं। त्यस्तै 2007 सालपछि गठन भएका सरकारहरू लामो समयसम्म चल्न सकेनन्। के कारणले गर्दा ती सरकारहरू छोटो छोटो समयमा विघटन हुने गरे भनेर पनि आज छलफल गर्नेछौं। कतिपय कुराहरूको कारण थाहा पाउनेछौं र केही प्रश्नहरूको उत्तर पनि थाहा पाउनेछौं। लेख्ने अभ्यास पनि गर्नेछौं। विद्यार्थीहरू, अब हामी आजको कक्षाको थालनी गरौँ है त। तपाईहरु सबैजना तयार हुनुहुन्छ? ल, स्क्रिनमा हेर्नुस् त। दिइएको खाली ठाउँमा उपयुक्त शब्द भरौं। त्यहाँ शब्दहरू दिइएका छन्, म पढ्छु है। निर्वाचन, सम्झौता, विधानसभा, प्रजातन्त्र, स्वतन्त्र, दलीय, रक्षा, गिराउने, मातृका प्रसाद, स्थिरता, दबाव, अन्तरिम, जनप्रतिनिधि, प्रत्याभूत, मनमुटाव, कांग्रेस, यी शब्दहरू दिइएका छन्। यस्ता खाली ठाउँमा हामीले उपयुक्त शब्द भर्नेछौं। मैले यहाँ पढ्छु है। दिल्ली ... को आधारमा राणा शासनको अन्त्य भयो र देशमा ... को स्थापना भयो। प्रजातन्त्रको स्थापना पछि देशमा ... राजनीतिक व्यवस्था सुरुवात भयो। अब यसलाई हेरौँ है त के रहेछ है। तपाईहरुले भर्दै गर्नुभएको छ होला। दिल्लीमा के होला? त्यहाँ खाली ठाउँमा ... को आधारमा दिल्ली ... को आधारमा हेरौँ है के रहेछ। दिल्ली, त्यहाँ खाली ठाउँमा सम्झौता रहेछ है। मिल्यो नि तपाईहरुको? दिल्ली सम्झौताको आधारमा राणा शासनको अन्त्य भयो र देशमा ... को स्थापना भयो। के को होला? प्रजातन्त्रको स्थापना भयो। प्रजातन्त्रको स्थापना पछि देशमा ... राजनीतिक व्यवस्थाको सुरुवात भयो। के होला त्यहाँ? के राजनीतिक व्यवस्था होला? दलीय राजनीतिक व्यवस्थाको सुरुवात भयो। दलीय राजनीतिक भनेको विभिन्न राजनीतिक दलहरू हुने र तिनै राजनीतिक दलहरूले निर्वाचनमा प्रतिस्पर्धा गर्ने अथवा तिनै राजनीतिक दलहरूले आपसमा समझदारी गर्ने र देशको राजनीतिलाई, देशको शासन व्यवस्था सञ्चालन गर्ने प्रणालीलाई दलीय राजनीतिक व्यवस्था भनिन्छ। दिल्ली सम्झौता पछि नेपालमा प्रजातन्त्रको स्थापना भएर दलीय राजनीतिक व्यवस्थाको सुरुवात
भएको थियो। यहाँबाट हामीले यो थाहा पायौँ। अब हेरौँ है फेरि। यो समयमा देशमा सरकार बनाउने र कार्यहरू धेरै भए। प्रजातन्त्रको स्थापनापछि देशको राजनीतिले प्राप्त गर्न सकेन। 2007 सालको चैत्र 17 गते नेपालको शासन विधान पारित गरेर लागू गरियो। के रहेछ तपाईहरुले पनि भर्दै हुनुहुन्छ, यहाँ पनि हेर्दै गरौँ है। यो समय भनेको विक्रम सम्वत 2007 सालदेखि 17 सालसम्मको समयमा देशमा सरकार बनाउने र गिराउने कार्यहरू धेरै भए। प्रजातन्त्रको स्थापनापछि देशको राजनीतिले स्थिरता प्राप्त गर्न सकेन। के रहेछ त्यो खाली ठाउँमा के भर्नुपर्ने? स्थिरता। 2007 सालको चैत्र 17 गते नेपालको अन्तरिम शासन विधान पारित गरेर लागू गरियो। तपाईहरुले मिलाउनु भएको थियो है विद्यार्थीहरु। फेरि हेर्नुस् है। यस विधानमा मुलुक प्रजातान्त्रिक शासन व्यवस्था गरिएको थियो। यसै क्रममा संयुक्त मन्त्रीमण्डलमा राणा र नेपाली कांग्रेसका सदस्यहरू बीचमा सुरु भयो र 2008 कार्तिक 8 मा एक दलको मात्र मन्त्रीमण्डल हुनुपर्छ भनी तर्फका मन्त्रीहरूले राजीनामा दिए। मिलाइसक्नु भएको छ है तपाईहरुले। अब हेर्दै जाउँ है। यस विधानमा जनप्रतिनिधिमूलक प्रजातान्त्रिक शासन व्यवस्था प्रत्याभूत गरिएको थियो। यसै क्रममा संयुक्त मन्त्रीमण्डलमा राणा र नेपाली कांग्रेसका सदस्यहरू बीच मनमुटाव सुरु भयो र 2008 कार्तिक 8 मा एक दलको मात्र मन्त्रीमण्डल हुनुपर्छ भनी कांग्रेस तर्फका मन्त्रीहरूले राजीनामा दिए। यसको डडमा परेर मोहन शमशेरले पनि राजीनामा दिए। यसपछि राजा त्रिभुवनले कांग्रेस नेता कोइरालाको नेतृत्वमा 8 जना कांग्रेस र 6 जना स्वतन्त्र गरी 14 सदस्यीय मन्त्रीमण्डल गठन गरे। के रहेछ है त? तपाईहरुले किताब पनि हेर्नु भएको छ होला। यसको दबावमा परेर, यसको दबाव भनेको के? नेपाली कांग्रेसको तर्फबाट मन्त्रीमण्डलमा रहेका मन्त्रीहरूले राजीनामा दिए। त्यही कुराको दबावमा परेर मोहन शमशेरले पनि राजीनामा दिए। यसपछि राजा त्रिभुवनले कांग्रेस नेता मातृका प्रसाद कोइरालाको नेतृत्वमा 8 जना कांग्रेस र 6 जना स्वतन्त्र गरी 14 सदस्यीय मन्त्रीमण्डल गठन गरे। ल, मोहन शमशेरको सरकारको पतनपछि, अर्थात् मोहन शमशेरको सरकारमा राणा कांग्रेस थिए, त्यो सरकार चल्न नसकेपछि फेरि मातृका प्रसाद कोइराला प्रधानमन्त्री भएको नेपाली कांग्रेसको सरकार गठन गरियो। अब अर्को है। यस सरकारलाई न्याय विभाग खडा गर्ने, जनताका नागरिक अधिकारको गर्ने, लोकसेवा आयोगको व्यवस्थालाई राम्रोसँग लागू गर्ने र 2009 साल भित्र का लागि आम निर्वाचन गर्ने मुख्य जिम्मेवारी प्रदान गरिएको थियो। के रहेछन्? यो मातृका प्रसाद कोइराला प्रधानमन्त्री रहेको सरकारका जिम्मेवारीहरू है। यहाँ यस सरकारलाई स्वतन्त्र न्याय विभाग खडा गर्ने, जनताका नागरिक अधिकारको रक्षा गर्ने, लोकसेवा आयोगको व्यवस्थालाई राम्रोसँग लागू गर्ने र 2009 साल भित्र विधानसभाका लागि
आम निर्वाचन गर्ने जिम्मेवारी प्रदान गरिएको थियो। विधानसभा संविधान बनाउनको लागि दिल्ली सम्झौतामा उल्लेख भए अनुसार विधानसभाको गठन गर्नु पर्थ्यो। यो निर्वाचन गर्ने जिम्मेवारी मातृका प्रसाद कोइराला प्रधानमन्त्री रहेको सरकारलाई दिएको थियो। अर्थात् यी जिम्मेवारीहरू रहेका थिए। हामीले विद्यार्थीहरू खाली ठाउँ भर्ने अभ्यास गऱ्यौँ र त्यो अभ्यासबाट मोहन शमशेर प्रधानमन्त्री रहेको सरकार र मातृका प्रसाद कोइराला प्रधानमन्त्री रहेको सरकारका विषयमा छलफल गऱ्यौँ। अब एउटा प्रश्न है, एउटा प्रश्न हेर्नुहोस् त विद्यार्थीहरू। दिल्ली सम्झौतामा चित्त नबुझाउने नेता को हुन्? हामीले दिल्ली सम्झौताको कुराकानी गऱ्यौँ नि। हामीले अघिल्लो पाठमा दिल्ली सम्झौताको विषयमा पनि छलफल गरेका थियौँ र एकजना नेतालाई अथवा मुक्ति सेनाका एकजना कमान्डरलाई दिल्ली सम्झौतामा चित्त बुझेको थिएन। दिल्ली सम्झौतामा चित्त नबुझाउने नेता को होलान् विद्यार्थीहरू? एकैछिन तपाईहरूले यो विषयमा सोच्दै गर्नुहोस् है। यो प्रश्नको जवाफ तपाईहरूले आफै थाहा पाउनुहुनेछ, थाहा पाउने प्रयास गर्नुहोला। अब हामी अर्को विषयवस्तुमा छलफल गरौँ है। ल, 2007 सालदेखि 17 सालसम्मका राजनीतिक गतिविधिमा त्यहाँ हेर्नुहोस् त, डाक्टर केआई सिंहको विद्रोह भनेर आयो। अब तपाईहरूले अनुमान गरिसक्नुभयो, डाक्टर केआई सिंहलाई दिल्ली सम्झौता चित्त बुझेको थिएन। त्यसैले डाक्टर केआई सिंहले विद्रोह गरे। दिल्ली सम्झौतामा चित्त नबुझाउने नेता डाक्टर केआई सिंह हुन्। अघि प्रश्न हेरेका थियौँ नि, हामीले बोर्डमा लेखेका थियौँ नि, तपाईहरूले कापीमा पनि लेख्नुभएको थियो होला। दिल्ली सम्झौताबाट असन्तुष्ट डाक्टर केआई सिंह दिल्ली सम्झौताबाट चित्त नबुझाउने नेता थिए। उनी खुसी थिएनन्, सन्तुष्ट थिएनन्। त्यसैले उनले के गरे? 2007 सालको क्रान्तिलाई निरन्तरता दिए। मुक्ति सेनाले क्रान्ति रोक्ने र हतियार सरकारलाई बुझाउने भन्ने दिल्ली सम्झौताको एउटा शर्त थियो। तर डाक्टर केआई सिंहले क्रान्ति रोकेनन्, उनले क्रान्तिलाई निरन्तरता दिए। डाक्टर केआई सिंह, उनका साथीहरू र समर्थकहरू गिरफ्तार गरिए। किन गिरफ्तार गरिए? उनले क्रान्ति नरोकेर क्रान्तिलाई निरन्तरता दिएको हुनाले गिरफ्तार गरिए। त्यसपछि के गरिएछ? डाक्टर केआई सिंह, उनका साथीहरू र समर्थकहरूलाई भैरहवामा कैद गरेर राखियो। केआई सिंहलाई साथीहरूसँग र समर्थकहरूसँग भैरहवामा कैद गरेर जेलमा राखियो। त्यसपछि के भएछ त? डाक्टर केआई सिंह 2008 साल आषाढ 27 गतेका दिन जेलबाट भाग्न सफल भए। भैरहवाको जेलबाट केआई सिंह भागे 2008 साल असार महिनाको 27 गते। अनि सोही वर्षको श्रावणमा पुनः गिरफ्तार गरी काठमाडौँको जेलमा ल्याएर कैद गरियो। असारको 27 गते भैरहवाबाट उनी भागेपछि साउन महिनामा गिरफ्तार गरियो र भैरहवाको कैदमा नराखेर, भैरहवाको जेलमा नराखेर काठमाडौँ ल्याएर उनलाई काठमाडौँमा कैद गरियो। 2008 साल माघ 8 गते राति डाक्टर केआई सिंहका समर्थकहरूद्वारा सिंहदरबारमा आक्रमण। ल, केआई सिंहलाई थुनेर राखिएको थियो कैदमा। केआई सिंहका समर्थकहरूले सिंहदरबारमा आक्रमण गरे 8 साल माघ 8 गते। अनि के भएछ? डाक्टर केआई सिंह जेलमुक्त भई भागेर तिब्बतमा शरण लिन गए। उनका समर्थकहरूले सिंहदरबारमा आक्रमण गरे। त्यसपछि डाक्टर केआई सिंहलाई जेलबाट मुक्त गरे। जेलबाट मुक्त भएपछि केआई सिंह त्यहाँबाट भागेर तिब्बत गए र तिब्बतमा शरणार्थी जीवन अर्थात् निर्वासित जीवन बिताउन लागे। यो डाक्टर केआई सिंहको विद्रोह थियो विद्यार्थीहरू। केआई सिंहको विद्रोहको विषयमा हामीले जानकारी पायौँ, छलफल गऱ्यौँ। अब एउटा प्रश्न है। ल विद्यार्थीहरू, यो प्रश्न तपाईहरूले लेख्नुहोस् त कापीमा।
परामर्शदात्री सरकारको परिचय दिनुहोस्। ल यो प्रश्न आफ्नो कापीमा लेख्नुहोस् है। परामर्शदात्री सरकारको परिचय दिनुहोस्। 2007 सालदेखि 17 सालसम्मको अवधिमा बनेको एउटा सरकार थियो यो परामर्शदात्री सरकार बनेको। परामर्शदात्री भनेको सल्लाह दिने सरकार। त्यो तपाईहरुले किताबमा पनि भेट्टाउनु भयो होला। ल मैले पनि लेखेर ल्याएको छु, हेरौँ है त। ल विद्यार्थीहरु, तपाईहरुले प्रश्न लेख्नुभयो है। परामर्शदात्री सरकारको परिचय। अब हेरौँ है त। यहाँ हामीले छलफल गरौँ है। त्यहाँ स्क्रिनमा देख्नुभयो परामर्शदात्री सरकार। मातृका प्रसाद कोइरालाको राजीनामापछि राजा त्रिभुवनले 2009 साल श्रावण 30 गते गठन गरेको सरकार। ल मातृका प्रसाद कोइरालाले राजीनामा दिए। मातृका प्रसाद कोइरालाले राजीनामा दिएपछि राजा त्रिभुवनले अर्को सरकार गठन गरे। त्यो सरकारको नाम परामर्शदात्री सरकार। कहिले गठन भएको रहेछ हेर्नुस् त, 2009 साल श्रावण 30 गते। अनि यो सरकारको अध्यक्षमा केशर शमशेर रहेका थिए। केशर शमशेर राणालाई यो परामर्शदात्री सरकारको अध्यक्ष बनाइएको थियो। अनि परामर्शदात्री सरकार 6 सदस्य रहेको थियो। यसमा 6 जना मन्त्रीहरू रहेका थिए। त्यो मन्त्री परिषदको अध्यक्ष अर्थात् त्यो सरकारको अध्यक्ष केशर शमशेर थिए। उनलाई प्रधानमन्त्री भनिएको थिएन, परामर्शदात्री सरकारका अध्यक्ष भनिएको थियो। अनि 2009 साल भाद्र 10 गते विशेष परिस्थिति ऐन 2009 घोषणा गरेको। ल यो परामर्शदात्री सरकारले गरेको एउटा काम, के काम गरेछ? विशेष परिस्थिति ऐन 2009 भनेर एउटा ऐन बनायो, नियम ऐन बनायो। यो ऐन त्यति राम्रो मानिदैन, किनभने विशेष परिस्थिति ऐन 2009 ले नेपालको अन्तरिम शासन विधानको कार्यपालिका र व्यवस्थापिका सम्बन्धी प्रावधानहरू निलम्बन गरेको थियो। ल यसको प्रावधान के रहेछ? यसको मुख्य कुरा के रहेछ भन्दा अन्तरिम शासन विधानमा उल्लेख भएको कार्यपालिका र व्यवस्थापिका सम्बन्धी प्रावधानहरू यो विशेष परिस्थिति ऐन 2009 ले निलम्बन गर्यो। अब त्यसलाई आफ्नो किसिमले राजाले चलाउन सक्ने अथवा अरू प्रबन्ध गर्न सक्ने व्यवस्था गर्यो यो ऐनले। त्यस्तै यो सरकार 2010 साल असार 2 गतेसम्म कायम रह्यो। करिब 11 महिना जस्तो यो परामर्शदात्री सरकार चल्न सक्यो। अब अर्को प्रश्न आयो, परामर्शदात्री सरकारको विघटनपछि देशको राजनीतिक अवस्था के कस्तो भयो लेख्नुहोस्। प्रश्न लेख्नुहोस् त विद्यार्थीहरू। परामर्शदात्री सरकारको विघटनपछि देशको राजनीतिक अवस्था के कस्तो भयो लेख्नुहोस्। 2010 सालमा परामर्शदात्री सरकार विघटन भयो। त्यसपछि राजनीतिक अवस्था के भयो त हेरौँ है त। ल परामर्शदात्री सरकारको विघटनपछि मातृका प्रसाद कोइरालाको नेतृत्वमा विक्रम सम्वत 2010 असार 2 मा नयाँ सरकार गठन। के भएछ? परामर्शदात्री सरकार विघटन भयो। त्यसपछि परामर्शदात्री सरकार विघटन भएपछि फेरि मातृका प्रसाद कोइराला प्रधानमन्त्री बने। मातृका प्रसाद कोइराला योभन्दा अगाडि पनि प्रधानमन्त्री बनेका थिए। मोहन शमशेरको सरकार विघटन भएपछि अर्थात् राणा काङ्ग्रेस सरकार विघटन भएपछि मातृका प्रसाद कोइराला प्रधानमन्त्री बनेका थिए। त्यसपछि फेरि परामर्शदात्री सरकार बन्यो। अनि त्यो परामर्शदात्री सरकार विघटन भएपछि फेरि
मातृका प्रसाद कोइरालाको नयाँ सरकार बन्यो। मातृका प्रसाद राष्ट्रिय प्रजा पार्टीका संस्थापक अध्यक्ष। नेपाली काङ्ग्रेस पार्टी छाडेर मातृका प्रसाद कोइरालाले राष्ट्रिय प्रजा पार्टीको स्थापना गरेका थिए र मातृका प्रसाद कोइराला राष्ट्रिय प्रजा पार्टीका अध्यक्ष थिए। अब राष्ट्रिय प्रजा पार्टीका तर्फबाट मातृका प्रसाद कोइराला नेपालका प्रधानमन्त्री बने। अनि सुरुदेखि नै यस सरकारलाई सङ्कट, जब मातृका प्रसाद कोइराला प्रधानमन्त्री रहेको सरकार गठन भयो, यो सरकार सुरुदेखि नै अप्ठ्यारोमा पर्यो। विभिन्न समस्याहरू झेल्नु पर्यो। के समस्या रहेछन् त? मुख्य रूपमा हेर्नुहोस् त, भारतीय सेना सशस्त्र नेपाल प्रवेश गरेछ। हात हतियार सहित भारतीय सेनाहरू नेपाल प्रवेश गरेछन्। मातृका प्रसाद कोइराला प्रधानमन्त्री रहेको समयमा कुनै पनि देशका सेनाहरू अर्को देशमा प्रवेश गर्नु राम्रो मानिँदैन। त्यो अर्को मुलुकमाथि हुने हस्तक्षेप जस्तो मानिन्छ। त्यसै गरी भीमदत्त पन्तको विद्रोह, भीमदत्त पन्तले सुदूरपश्चिम क्षेत्रमा किसान आन्दोलन चलाइरहेका थिए। भीमदत्त पन्त मार्फत किसान आन्दोलन, किसान विद्रोह चलिराखेको थियो र अर्को विवादास्पद कोशी सम्झौता पनि भएको थियो। कोशी नदीको विषयमा सम्झौता भएको थियो। यसले गर्दा यो सरकार अर्थात् मातृका प्रसादको सरकार सङ्कटमा परेको थियो र सरकारका गतिविधिहरूको सबैतिर आलोचना भएको थियो। कसैले पनि सरकारका गतिविधिहरू मन पराएका थिएनन्। विक्रम सम्वत 2011 फागुन 18 गते मातृका प्रसाद कोइरालाको राजीनामा र सरकार विघटन। हेर्नुहोस् त, हामीले 7 सालदेखि 11 सालसम्मको कुराकानी गर्दा कतिवटा सरकार बन्ने र विघटन हुने क्रम चलेछ। मोहन शमशेरको सरकार बन्यो, त्यो पनि विघटन भयो। यहाँ प्रधानमन्त्रीको नामबाट पनि लिइन्छ। अनि त्यसपछि फेरि मातृका प्रसाद कोइरालाको सरकार बन्यो, त्यो पनि विघटन भयो। अनि फेरि परामर्शदात्री सरकार बन्यो, त्यो सरकार पनि विघटन भयो। अनि फेरि मातृका प्रसाद कोइरालाको सरकार बन्यो राष्ट्रिय प्रजा पार्टीका तर्फबाट, त्यो सरकार पनि विघटन भयो। यो 4 वर्षको करिब 4 वर्ष जतिको अवधिमा। यसपछि के भयो त? परामर्शदात्री सरकारको विघटनपछि के भयो भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। मातृका प्रसाद कोइरालाको सरकार बन्यो, अनि फेरि मातृका प्रसाद कोइरालाको सरकार विघटन भएपछि के भएछ भन्ने विषयमा अब हामीले एउटा संवादको माध्यमबाट कुराकानी बुझौँ। त्यहाँ हेर्नुहोस् त, स्क्रिनमा मैथिली र पासाङको कुरा सुनौँ। यो पनि त्यही 11 साल पछाडि अर्थात् 7 सालदेखि 17 साल बिचको अवधिमा भएका, मुख्य गरी 11 साल पछाडि भएका राजनीतिक गतिविधिहरूसँग सम्बन्धित छ। यहाँहरू सबैले त्यो कुरा अनुमान गरिसक्नुभयो। कुरा गरौँ है त, संवाद हेरौँ है, कुरा सुनौँ। पासाङ, निकै गम्भीर देखिन्छौ नि, के भयो? मैथिलीले सोध्नुभयो है। केही होइन मैथिली, मैले हिजो कक्षामा छलफल भएको कुरा सम्झने प्रयास गरेको मात्र हुँ। के विषयको? सामाजिक अध्ययनको हो पासाङ। अब पासाङको जवाफ है, हो सामाजिक विषयकै हो मैथिली। 2011 साल फागुन 18 गते मातृका प्रसाद कोइरालाले सरकारबाट राजीनामा दिए। त्यसपछि के भयो? तपाईहरू पनि यही कुरा जान्न इच्छुक हुनुहुन्छ है विद्यार्थीहरू? ल, अब यहाँ यही विषयमा छलफल हुन्छ है त। मैथिलीको कुरा। यसपछि देशमा महेन्द्रले शासन गर्न थाले। योभन्दा अगाडि हामीले त राजा त्रिभुवन भनिराखेका थियौँ। यहाँ महेन्द्रको कुरा आयो है त। अब यहाँ प्रसङ्ग जोडिन्छ, हेरौँ त। पासाङले भन्नुहुन्छ, मैले बल्ल थाहा पाएँ मैथिली 2011 साल फागुन 30 गते राजा त्रिभुवनको मृत्यु भयो। त्यसपछि 2011
2011 साल चैत्र 4 गते युवराज महेन्द्र नेपालका राजा बने, होइन र? हो कि होइन है? हो पासाङ। 2012 वैशाख 1 मा राजा महेन्द्रले शाही सल्लाहकार सरकार गठन गरे। ल, राजा त्रिभुवनले परामर्शदात्री सरकार भनेर गठन गरेका थिए भने यता महेन्द्रले फेरि शाही सल्लाहकार सरकार भनेर सरकार गठन गरे। अनि के भएछ? तिमीले भनेको कुरा ठिक हो, पासाङले भन्नुहुन्छ है मैथिलीलाई। तिमीले भनेको कुरा ठिक हो। सरकारको संयोजक गुन्जमान सिंह रहेका थिए र यसमा 5 सदस्यहरू रहेका थिए। यसमा फेरि सरकारको अध्यक्ष पनि भनिएन, प्रधानमन्त्री पनि भनिएन, संयोजक भनियो। शाही सल्लाहकार सरकारका संयोजक गुन्जमान सिंह। मैथिलीले भन्नुहुन्छ, यो सरकारको सल्लाह मुताबिक राजा महेन्द्रले प्रत्यक्ष शासनको सुरुवात गरेका थिए। यो शाही सल्लाहकार सरकार करिब 10 महिनासम्म चलेको थियो। राजा महेन्द्रलाई सल्लाह दिने र महेन्द्रले त्यही सरकारको सल्लाह अनुसार देशमा शासन गर्ने। प्रधानमन्त्री भएन अनि राजाको प्रत्यक्ष शासन चल्यो। अनि पासाङले भन्नुहुन्छ, 2012 साल माघ 12 मा यो सरकार विघटन भएपछि मातृका प्रसादको सरकार गठन भएको होइन र? मैथिली के भएछ है? मातृका प्रसादको। योभन्दा अगाडि पनि हामीले मातृका प्रसादको कुराकानी गरिसक्यौँ। 2 पटक मातृका प्रसाद कोइराला प्रधानमन्त्री भएको कुरा गऱ्यौँ। अब फेरि यहाँ पासाङले मैथिलीलाई सोध्नुभयो। 12 साल माघ 12 मा राजाले गठन गरेको, महेन्द्रले गठन गरेको शाही सल्लाहकार सरकार विघटन भयो। त्यसपछि मातृका प्रसाद कोइरालाको सरकार बनेको होइन र भनेर सोध्नुभयो है। होला कि नहोला विद्यार्थीहरू? ठिक छ, तपाईहरूले पनि जान्नुभएको छ। यहाँ मैथिलीको कुराकानीबाट थाहा पाउन। होइन नि, होइन नि। शाही सल्लाहकार सरकारको विघटन भएको भोलिपल्ट नै टङ्कप्रसाद आचार्यको सरकार गठन भएको। टङ्कप्रसाद आचार्य सम्झनु भएको छ तपाईहरूले? योभन्दा अघिल्लो कक्षामा छलफल भएको थियो टङ्कप्रसाद आचार्यको विषयमा। टङ्कप्रसाद आचार्य नेपाल प्रजा परिषदका संस्थापक अध्यक्ष अथवा सभापति। टङ्कप्रसाद आचार्यको सरकार गठन भएको रहेछ विक्रम सम्वत 2012 सालमा। हो, टङ्कप्रसाद आचार्य प्रजा परिषदका अध्यक्ष पनि थिए। उनको नेतृत्वमा 7 सदस्यहरू रहेको सरकार बनेको थियो। तर यो सरकार किन विघटन भयो? किन विघटन भयो? पासाङलाई थाहा भएन है। तपाईहरूलाई थाहा छ विद्यार्थीहरू? टङ्कप्रसाद आचार्यको सरकार किन विघटन भयो? पक्कै थाहा छ। अब फेरि यहाँ मैथिलीको कुराबाट पनि थाहा पाउनेछौँ, यही संवादबाट पनि थाहा पाउनेछौँ है। 2014 साल आश्विनमा आम चुनाव गराउने भनिएको थियो, तर यसले आम चुनाव गराउन सकेन। सम्झिनुहोस् त विद्यार्थीहरू, टङ्कप्रसाद आचार्यको सरकार विघटन हुनुको कारण के रहेछ? एउटा कारण 2014 साल आश्विनमा आम चुनाव गराउनु पर्ने थियो, तर टङ्कप्रसाद आचार्यको सरकारले आम चुनाव गराउन सकेन। अनि टङ्कप्रसाद आचार्यको सरकार चल्न नसक्नुका अरू कारण पनि थिए नि, होइन र? एउटा मात्रै होइन रहेछ। एउटा कारण रहेछ चुनाव गराउन नसक्नु। अनि अरू केही थिए कि हेरौँ त। हो पासाङ, यस सरकारको समयमा देशमा चरम आर्थिक सङ्कट देखा पर्यो। अर्थतन्त्र कमजोर भयो। देशको अर्थतन्त्र कमजोर भयो। सरकारले पत्र पत्रिकामा बन्देज लगाउने प्रयास पनि गर्यो। ल, टङ्कप्रसाद आचार्यको सरकार विघटन हुनुका प्रमुख 3वटा कारणहरू यही संवादबाट हामीले थाहा पायौँ है विद्यार्थीहरू। के थाहा पायौँ? 2014 सालसम्ममा आम निर्वाचन गराउन नसक्नु, देशमा
आर्थिक सङ्कट, चरम आर्थिक सङ्कट देखा पर्नु, त्यसपछि पत्र पत्रिकामा अर्थात् समाचार माध्यममाथि प्रतिबन्ध लगाउने, बन्देज लगाउने प्रयास गर्नु। यो कारणले गर्दा मातृका प्रसाद, टङ्क प्रसाद, मातृका प्रसाद भनेछु मैले, टङ्क प्रसाद आचार्यको सरकार विघटन हुन पुगेको थियो। यस्ता घटनाले गर्दा पो यो सरकार पनि लामो समयसम्म टिक्न नसकेको रहेछ। हो नि, 2013 साल असार 31 मा टङ्क प्रसाद आचार्यको सरकार विघटन भयो, निर्वाचन गराउन नसक्ने भयो। नसक्ने भएपछि यो सरकार विघटन भयो। ल, कुरा गर्दा गर्दै घन्टी पनि बज्यो, अब पछि कुरा गरौँला है भनेर उहाँहरूले आफ्नो कुराकानी, आफ्नो संवाद यसरी सक्नुभयो। ल विद्यार्थीहरू, हामीले अहिले यो संवादबाट टङ्क प्रसाद आचार्य प्रधानमन्त्री रहेको सरकारको विषयमा छलफल गऱ्यौँ। अब अर्को विषयमा कुराकानी गरौँ है। तपाईहरूले किताब पनि हेर्नुभएको छ नि, आवश्यक हुँदा पनि टिपोट गर्नुभएको होला, गर्दै गर्नु होला है। किताब पढौँ र छलफल गरौँ। किताब हेर्नुहोस् त विद्यार्थीहरू तपाईँहरू, अनि त्यहाँ भएको कुरा यहाँ पढौँ। तपाईँहरू पनि पढ्नुहोस् है। डाक्टर केआई सिंहको नेतृत्वको सरकार। तपाईँहरूले केआई सिंह भनेर त सम्झिनु भएको छ नि, केआई सिंहको विद्रोह भनेर हामीले आज कक्षाको सुरुतिर कुराकानी गरेका थियौँ। केआई सिंह तिब्बतमा निर्वासित जीवन बिताइरहेका थिए भनेर पनि कुरा गरेका थियौँ। यहाँ पनि त्यही प्रसङ्ग आयो। सहयोगीहरूले जेलमा आक्रमण गरी भगाएका डाक्टर केआई सिंह तिब्बतमा निर्वासित जीवन बिताइरहेका थिए। देशको राजनीतिक अन्योलता कायमै थियो, देशमा स्थिर राजनीतिक अवस्था थिएन। यसै समयमा डाक्टर केआई सिंहले आफ्ना कार्यहरूबाट आफू ज्यादै दुखी र ग्लानि भएको, डाक्टर केआई सिंहको कुरा हो है। डाक्टर केआई सिंहले आफ्नो कार्यबाट आफू ज्यादै दुखी र ग्लानि भएको, देशको अवस्थादेखि दुखी भएको, राजासँग माफी माग्न चाहेको र राजासँगै मिलेर देशको सेवा गर्ने तीव्र इच्छा रहेको भनी राजा महेन्द्रलाई पत्र लेखे। कसले लेख्यो? डाक्टर केआई सिंहले तिब्बतबाट पत्र लेखे। के कुरा खुलाएर लेखे त? के कुरा खुलाएर हेर्नुहोस् त। आफ्नो कार्यहरूबाट आफू ज्यादै दुखी र ग्लानि भएको, देशको अवस्थादेखि दुखी भएको, राजासँग माफी माग्न चाहेको र राजासँगै मिलेर देशको सेवा गर्ने तीव्र इच्छा रहेको भन्दै राजालाई पत्र लेखे, एउटा चिठी लेखे। अनि त्यो चिठी पाएपछि राजाले पनि उनलाई आम माफी दिने घोषणा गरे र नेपाल बोलाए। ल डाक्टर केआई सिंह, तपाईँले माफी पाउनुभयो, अब तपाईँ नेपाल आउनुहोस् भनेर राजा महेन्द्रले डाक्टर केआई सिंहलाई नेपाल बोलाए। उनी काठमाडौँ आउँदा भव्य स्वागत समेत गरियो। विक्रम सम्वत 2014 साल श्रावण 11 मा उनको नेतृत्वमा सरकार गठन गरियो। तर यो सरकार करिब 3 महिना मात्र टिक्यो। ल डाक्टर केआई सिंहको नेतृत्वमा सरकार गठन गरियो, त्यो सरकार जम्मा 3 महिना मात्रै टिक्न सक्यो। अब अर्को है, नेपाल अधिराज्यको संविधान 2015 र सुवर्ण शमशेरको सरकार। के रहेछ है? राजा महेन्द्रले शाही घोषणा मार्फत डाक्टर केआई सिंहको सरकार विघटन गरी 2014 साल कार्तिक 29 देखि 2015 साल जेठ 2 गतेसम्म आफैले प्रत्यक्ष शासन गरे। कसैलाई पनि प्रधानमन्त्री बनाएनन्, कुनै मन्त्रीमण्डल नै गठन गरेनन्। राजा महेन्द्रले 2014 साल कार्तिक 29 गतेदेखि 2015 साल जेठ 2 गतेसम्म आफै आफ्नो इच्छा अनुसार देशमा प्रत्यक्ष शासन सञ्चालन गरे। हामीले यहाँ पढ्दैछौँ है। 2014 साल चैत्र
3 गते संविधानको मसौदा तयार गर्न भगवती प्रसाद सिंहको अध्यक्षतामा राजाराम पन्त, सूर्य प्रसाद उपाध्याय, रणधीर सुब्बा सदस्य रहेको मसौदा समिति गठन गरे। यो राजा महेन्द्रले है विद्यार्थीहरू आफ्नो प्रत्यक्ष शासनकालको अवधिमा को थिए मसौदा समितिमा? अध्यक्षमा भगवती प्रसाद सिंह अनि सदस्यहरूमा राजाराम पन्त, सूर्य प्रसाद उपाध्याय र रणधीर सुब्बा रहेका थिए। 2015 साल जेठ 2 मा नेपाली काङ्ग्रेसका नेता सुवर्ण शमशेरको अध्यक्षतामा काम चलाउ सरकार गठन गरे। प्रत्यक्ष शासन रोकेर फेरि सुवर्ण शमशेरलाई अध्यक्ष बनाएर एउटा सरकार गठन गरे। त्यो सरकारको नामै काम चलाउ सरकार, सुवर्ण शमशेरको काम चलाउ सरकार भनेर भनियो। अनि नेपाल अधिराज्यको संविधान 2015 को मसौदा तयार भयो। त्यो मसौदामाथि छलफल गरेपछि त्यो संविधानलाई 2015 साल फागुन 1 गते जारी गरियो। हामीले किताबमा भएको पाठ पढ्यौँ है विद्यार्थीहरू, तपाईहरूले हेर्नुभयो। अब हामीले कति सिक्यौँ त, कति कुरा बुझ्यौँ त, के थाहा पायौँ? हेरौँ है कति सिक्यौँ। सहभागी हुनुहोस् है त। डाक्टर केआई सिंह किन जेल परेका थिए? किन जेल परेका रहेछन्? दिल्ली सम्झौता अस्वीकार गरी क्रान्तिलाई निरन्तरता दिएकाले है। अब अर्को है, डाक्टर केआई सिंहले के कुराहरू उल्लेख गरी राजा महेन्द्रलाई पत्र लेखेका थिए? पत्र लेखे, त्यसमा के थियो सम्झिनुस् है। किताबमा पनि हेर्दै हुनुहुन्छ होला कतिजनाले, किताबमा हेरेरै पनि गर्न सकिन्छ। यहाँ पनि हेरौँ है। आफ्नो कार्यहरूबाट आफू ज्यादै दुखी र ग्लानी भएको, देशको अवस्थादेखि दुखी भएको, राजासँग माफी माग्न चाहेको र राजासँगै मिलेर देशको सेवा गर्ने तीव्र इच्छा रहेको भनेर यस्ता कुराहरू उल्लेख गरेर राजा महेन्द्रलाई पत्र लेखेका थिए। राजा महेन्द्रले गठन गरेको संविधान मस्यौदा समितिका सदस्यहरू को थिए? अर्थात् पदाधिकारीहरू भनौँ। एकजना अध्यक्ष थिए अनि अरू सदस्यहरू थिए। सम्झिनुभयो अध्यक्षमा को थिए? ल यहाँ हेरौँ है त। भगवती प्रसाद सिंह अध्यक्ष र सदस्यहरूमा राजाराम पन्त, सूर्य प्रसाद उपाध्याय र रणधीर सुब्बा। नेपाल अधिराज्यको संविधान 2015 कहिले जारी गरियो? मिति सम्झिनु भएको छ? सम्झिनु भएको होला पक्कै पनि ल है। 2015 साल फागुन 1 मा, अर्थात् 2015 साल फागुन 1 गते नेपाल अधिराज्यको संविधान 2015 जारी गरिएको थियो। अब यसपछि अर्को विषयमा छलफल गरौँ है। हेर्नुस् त त्यहाँ के आयो? प्रथम आम निर्वाचन र प्रजातान्त्रिक सरकार। 2015 साल फागुन 7 गतेबाट 109 क्षेत्रका लागि आम निर्वाचनको थालनी भयो। 109 क्षेत्रका लागि। नेपालमा अहिले कति क्षेत्रका लागि निर्वाचन हुन्छ भन्ने कुरा तपाईहरुलाई थाहा छ। अहिले 165 क्षेत्रका लागि निर्वाचन हुन्छ भने 2015 सालमा 109 क्षेत्रका लागि निर्वाचन हुन्थ्यो। त्यो निर्वाचनको थालनी 2007 साल फागुन 7 गतेबाट भयो र 2016 साल वैशाख 21 गते
आम निर्वाचनको अन्त्य भयो। यो निर्वाचन पुरा हुनको लागि जम्मा 2 महिना 15 दिन लागेको थियो। 2 महिना 15 दिनको अवधिमा यो निर्वाचन पुरा भयो। त्यसपछि आम निर्वाचनको परिणाम के भएछ त्यहाँ हेर्नुस् त। आम निर्वाचनको परिणाम नेपाली कांग्रेसले 74 स्थानमा विजय हासिल गर्यो। जम्मा 109 स्थान मध्ये 74 स्थानहरूमा नेपाली कांग्रेसले विजय प्राप्त गर्यो। अनि कृष्ण प्रसाद भट्टराई नेपालको पहिलो सभामुखमा निर्वाचित भए। प्रतिनिधि सभाको प्रमुख सभामुख हुन्छ। अनि यसरी निर्वाचनमा नेपाली कांग्रेसले 74 स्थानमा विजय प्राप्त गरेपछि नेपाली कांग्रेसका सदस्य कृष्ण प्रसाद भट्टराईलाई प्रतिनिधि सभाको सभामुख निर्वाचित गरियो अथवा चयन गरियो। विद्यार्थीहरू, हामीले प्रजातान्त्रिक सरकारको कुराकानी गर्दैछौँ। 2015 सालको निर्वाचनको कुराकानी गर्दैछौँ। 2016 साल जेठ 2 गते सुवर्ण शमशेरको सरकार विघटन भयो। राजा महेन्द्रले सुवर्ण शमशेरको अध्यक्षतामा गठन गरेको सरकार, त्यो सरकार विघटन भयो। विघटन भएपछि के भएछ है त? नेपाली कांग्रेस संसदीय दलका नेतामा बीपी कोइराला र उपनेतामा सुवर्ण शमशेर निर्वाचित भए, चयन भए। संसदीय दलका नेता अर्थात् संसदमा प्रतिनिधित्व गर्ने सदस्यहरूले आफूमध्येबाट एकजना नेता चयन गर्छन्, त्यसलाई संसदीय दलको नेता भनिन्छ। अनि अर्को एकजना उपनेता चयन गर्छन्, ती उपनेतालाई संसदीय दलको उपनेता भनियो। संसदीय दलको नेता नै देशको प्रधानमन्त्री बन्ने प्रावधान हुन्छ। बीपी कोइरालाको नेतृत्वमा 2016 साल जेठ 13 मा 19 सदस्य रहेको सरकार गठन भयो। 19 सदस्यीय सरकार। हेर्नुहोस् है, यो पहिलो जननिर्वाचित सरकार थियो। नेपालको पहिलो जननिर्वाचित सरकार कहिले गठन भएको थियो? 2016 साल जेठ 13 गते। पहिलो जननिर्वाचित सरकारमा कतिजना सदस्यहरू रहेका थिए? 19 जना हो। प्रथम जननिर्वाचित सरकार र बीपी कोइराला प्रथम जननिर्वाचित प्रधानमन्त्री हुन्। यो मैले अघि नै पनि भनिसकेँ, यो सरकार प्रथम जननिर्वाचित सरकार हो र बीपी कोइराला प्रथम जननिर्वाचित प्रधानमन्त्री हुन्। विद्यार्थीहरू, अहिले हामीले 2007 सालदेखि 2017 सालको अवधिका विभिन्न राजनीतिक घटनाहरूको विषयमा छलफल गऱ्यौँ। छलफल गर्दा गर्दै अब हाम्रो आजको कक्षा पनि सकिन लाग्यो। आजको कक्षा सक्नुभन्दा अगाडि तपाईहरूको लागि एउटा प्रश्न। हेर्नुहोस् त, गृह कार्य 2007 सालदेखि 17 सालसम्मको अवधिका प्रधानमन्त्रीहरूको नाम लेख्नुहोस्। यहाँ प्रधानमन्त्री भनेको ठाउँमा नै विद्यार्थीहरू अनि मन्त्री परिषदका अध्यक्ष भनिएको होला, संयोजक भनिएको होला, परामर्शदात्री सरकारका अध्यक्ष भनिएको होला, ती सबैको नाम लेख्नु होला है। किताब हेरेर अरू स्रोतबाट खोजेर पनि लेख्नु होला र आफ्ना शिक्षकलाई, त्यसै गरी आफूभन्दा आफ्ना बाबा आमा दाजु दिदीहरूलाई, अभिभावकहरूलाई देखाउनु होला र छलफल गर्नु होला है त। हस् त, यो सँगसँगै आजको कक्षा यही अन्त्य गरौँ। नमस्ते।